Okay, simple machine. हामी युनिट थट आइसकेका छौँ हैन। सिम्पल मसिनको बारेमा जनरली हामी अघिल्लो क्लासहरुमा पनि डिस्कस गरिरहेका छौँ। सिम्पल मसिन सरल यन्त्रको बारेमा हैन। जनरली सिम्पल मसिन भनेपछि हामी के बुझ्ने त सिम्पल मसिन भनेको हैन। होला सिम्पल भनेपछि त्यहाँ स्ट्रक्चर पनि सिम्पल होला हैन, एकदम कम्प्लेक्स खालको स्ट्रक्चर नहोला हैन। हो त्यस्तो खालको जुन चाहिँ हाम्रो डेली लाइफमा हामीले धेरै ठाउँमा युज गरिराख्ने मसिनहरु होला, त्यसलाई हामी सिम्पल मसिन भनेर भन्छौँ। तपाईहरुको जुन त्यो कसैको अनम्युट छ भने म्युट गर्नु होला सर। ओके, okay, simple machine is a mechanical device, यान्त्रिक उपकरण हो, which is simple in structure. स्ट्रक्चर को कुरा गर्नुहुन्छ भने एकदमै सिम्पल स्ट्रक्चर छ, and makes our work easier and faster. हाम्रो कामलाई सजिलो बनाउने, छिटो बनाउने हैन, त्यस्तो सिम्पल स्ट्रक्चर भएको डिभाइसलाई हामी सिम्पल मसिन भनेर भन्छौँ। जुन डेली लाइफमा हामी थुप्रै सिम्पल मसिनहरु युज गर्छौं। ओके, जस्तै सिजर्स हैन, नाइफ, डोर नब, ढोकाको ह्यान्डलहरु हैन, बिम ब्यालेन्स, तराजु हैन, फायर टङ्स, चिम्टा, कोइला टिप्ने चिम्टा हुन्छ नि, स्क्रु, एक्स, बन्चरो हैन, वेल ब्यारो and crowbar are some examples of simple machine. crowbar भनेको जुन त्यो ढलान गर्ने ठाउँहरुतिर त्यो काम गर्ने मान्छेहरुले काटीहरु निकाल्न त्यो ढलानको जुन त्यो के भन्छ रे, के भन्छ कुनै त्यो ढलान गर्ने बेलामा त्यो गरेको हुन्छ नि, त्यो सटरिङ गर्ने, सटरिङ गरेको बारहरु निकाल्नलाई युज गर्छ है त्यो क्रोबार। के हो क्रोबार अहिले म देखाउँछु त। अब यहाँनिर सिम्पल मसिन किन भनेको हो त, जुन त्यो डिभाइसहरुलाई सिम्पल मसिन किन भनेको हो है भन्दा, वी डु नट नीड सेल्स, ब्याट्रीहरु चाहिँदैन यिनहरुलाई अपरेट गर्नको लागि, डिजल पनि चाहिँदैन, पेट्रोल पनि चाहिँदैन है। ती उपकरणहरु जुन अघि हामीले भन्यौ, त्यो उपकरणहरुलाई अपरेट गर्नको लागि कुनै ब्याट्री चाहिँदैन, कुनै इलेक्ट्रिसिटी चाहिँदैन, कुनै डिजल पेट्रोल चाहिँदैन हैन। हो त्यो भएको कारणले गर्दाखेरि सो दिस मसिन आर कल्ड सिम्पल मसिन हो। त्यही भएको कारणले गर्दाखेरि नै हामी त्यो मसिनहरुलाई हामी सिम्पल मसिन भनेर भनेका हौं है। जनरली तल हेर्नुस्, वेल ब्यारो, सिजर्स, नाइफ, स्क्रू ड्राइभर, यिनीहरु भनेको सिम्पल मसिन हो। हामी एकदमै लेस इफोर्ट युज गरेर पनि हामीले धेरै लोडहरुमा चाहिँ काम गर्न सक्छौं है। ल हेर्नुस्, त्यो जुन क्रोबार भनेको छ नि, त्यो काटी उखेल्ने जस्तो अलि लामो डन्डा भएको हैन, हो त्यसलाई हामी क्रोबार भनेर भन्छौं है। क्रोबार भनेको यसलाई क्रोबार भन्छौं। ओके, द मेजर एडभान्टेजेस अफ सिम्पल मसिन आर एज फ्लोज हैन। के छ त भन्दा, यो सिम्पल मसिन हामी युज गर्नुको कारण अथवा यसको एडभान्टेजहरु, फाइदाहरु के छ त भन्दा, सिम्पल मसिन्स हेल्प्स टु मल्टिप्लाई द इफोर्ट एप्लाइड भनेको हामीले लगाएको इफोर्ट, फर एक्जाम्पल 10 न्यूटन इफोर्ट लगाइरहेछौँ भने हामीले त्यो लोड उठाउने बेलामा 60 न्यूटन उठाउन सक्छौं भनेको त्यो हामीले लगाएको 10 न्यूटन चाहिँ इफोर्ट चाहिँ के भयो त, मल्टिप्लाई भएर 60 न्यूटन भयो नि त। लोड 60 न्यूटनको लोडलाई हामीले चाहिँ लिफ्ट गरेपछि, उठाएपछि त हैन र। अर्को पोइन्टमा हेर, द हेल्प टु एप्लाई फोर्स इन कन्भिनियन्ट डिरेक्सन बाइ चेन्जिङ द डिरेक्सन अफ द फोर्स एप्लाइड। हामीले चाहेकोतिर हामीलाई सहज हुने दिशातिर चाहिँ हामीले फोर्स एप्लाई गर्न सक्छौं त्यो सिम्पल मसिन युज गरेर, अनि फोर्सको डिरेक्सन पनि चेन्ज गर्न सक्छौं। दे हेल्प टु इन्क्रिज द स्पिड अफ वर्क हैन। के त सिम्पल मसिनले के गर्छ त, कामको गतिलाई बढाउँछ हैन। सामान्यतया तपाईले केही पनि सिम्पल मसिन नभइकन दाउरा काट्दै गर्दा र तपाईले एक्स बन्चरो भएर दाउरा काट्दै गर्दाखेरि त तपाईले धेरै दाउरा काट्नुहुन्छ नि त बन्चरोको हेल्पले हैन। त्यस्तै कुरा हो। त्यही भएर त्यो हाम्रो वर्कको स्पिडलाई पनि इन्क्रिज गर्ने काम गर्छ। द हेल्प टु डु द वर्क सेफली एन्ड इजिली
हामीले जस्तै आगो टिप्नु पर्यो भने हामीले हातै औँला नै हालेर आगो टिप्छौँ कि फायर टङ त्यो चिम्टा हालेर टिप्छौँ त? चिम्टाले टिप्छौँ नि त। हो, चिम्टाले टिप्दा के हुन्छ त? सेफ पनि हुन्छ, इजी पनि हुन्छ हैन। त्यो यो सिम्पल मसिनहरुको चाहिँ एडभान्टेजको कुरा चाहिँ यिनीहरु भयो है त। ओके, टर्मिनोलोजी रिलेटेड टु द सिम्पल मसिन। अब हामी सिम्पल मसिनको च्याप्टर पढ्दै छौँ। सिम्पल मसिनको च्याप्टर पढ्दै गर्दाखेरि त्यो सिम्पल मसिन भित्र रिलेटेड हुने टर्महरु हैन, सिम्पल मसिनमा युज हुने टर्महरु के हो त? हो, त्यो टर्मको बारेमा चाहिँ हामी पढ्छौँ है। सबैभन्दा पहिला सिम्पल मसिन युज गरेर काम गर्दा इफोर्ट चाहिन्छ, बल लगाउनै पर्छ। इफोर्ट नभएसम्म सिम्पल मसिनले काम गर्दैन। किनभने सिम्पल मसिनमा त हामी डिजल पनि युज गर्दैनौँ, पेट्रोल युज गर्दैनौँ, इलेक्ट्रिसिटीहरु युज गर्दैनौँ। तर के को हेल्पले अपरेट हुन्छ त? सिम्पल मसिन भन्दा इफोर्टको हेल्पले। त्यही भएर इफोर्ट चाहिँ नेसेसरी छ। इफोर्ट भएन भने सिम्पल मसिनले काम गर्न सक्दैन है। ओके, इफोर्टमा हेर्नुस्। इफोर्ट इज द फोर्स एप्लाइड टु अ मसिन टु डु वर्क हैन। काम गर्नको लागि मसिनमा एप्लाई गर्ने फोर्सलाई हामी इफोर्ट भन्छौँ। इट्स SI युनिट इज न्युटन। किनभने इफोर्ट भनेको पनि फोर्स हो हैन, काइन्ड अफ फोर्स हो। त्यही भएर त्यसलाई हामी के भन्छौँ? न्युटनमा चाहिँ मेजर गर्छौँ। विदाउट इफोर्ट नभइकन सिम्पल मसिन क्यान नट बी अपरेटेड। सिम्पल मसिन चाहिँ अपरेट हुन सक्दैन है। ओके, त्यस्तै गरी अब लोड हेर, त्यो फिगरमा पनि हेर्नुस्, कहाँनिर इफोर्ट लगाइराखेको छ, कहाँनिर लोड छ हैन। लोड भनेको के हो त भन्दाखेरि लोड इज द फोर्स एप्लाइड बाइ द मसिन। मसिनले लगाएको फोर्स। यहाँनिर थोरै कुरा क्लियर, मैले बारम्बार भनिरहेको छु, तिमीहरूको साउन्ड चाहिँ म्युट भइरहेको छैन है। कस्तो साउन्ड आइरहेछ? सबैजनाले हेरेर म्युट गर्दो। लक्ष्मण र साइली घरिघरि खाली अनम्युट गर्छ। म्युट गर्छु मैले यहाँबाट। म्युट नगरेपछि पनि चुप लागेर बस्नु नि, त्यहाँ किन चलिरहेछ? ओके, अब त्यहाँ हेर्नुस्, लोडलाई हेर्नुस् है। इफोर्ट भन्ने कुरा चाहिँ यता सुन्नुस् है। इफोर्ट भन्ने कुरा चाहिँ मसिनमा एप्लाई गरेको फोर्स हो। ध्यान दिएर सुन्नुस् है। इफोर्ट भनेको के हो रे? मसिनमा एप्लाई गरेको फोर्स अथवा मेसिनमा लगाइएको बल। त अब यो जुन यो लिभर हो, लिभर भनेको पनि एक खालको मसिन नै हो। यो मसिनले पनि फेरि यहाँ फोर्स एप्लाई गर्छ क्या। मसिनले पनि के गर्छ त? फोर्स एप्लाई गर्छ। कहाँ? लोडमा हो। त्यही भएर मसिनले एप्लाई गरेको फोर्सलाई नै हामी लोड भन्छौँ। लोड इज द फोर्स एप्लाइड बाइ द मसिन अन द बडी हैन। त्यो भन्दाखेरि बडीमा मसिनले एप्लाई गरेको फोर्स नै लोड हो भनेपछि लोड पनि काइन्ड अफ फोर्स नै रहेछ। इट इज SI युनिट इज न्युटन। किनभने लोड पनि फोर्स नै भएपछि यसलाई पनि न्युटन नै हुन्छ। भनेपछि इफोर्टको पनि र लोडको पनि युनिट भनेको न्युटन नै हो। लोड इज द इफेक्ट अफ इफोर्ट एप्लाइड अन अ मसिन। यता सुन्नुहोस् है। लोड भनेको जनरली के बुझ्नु पर्यो भने हामी जब मसिनमा इफोर्ट लगाउँछौँ नि, मसिनमा हामी बल लगाउँछौँ नि, बल लगाएपछि त्यसैको इफेक्ट स्वरूप चाहिँ उत्पन्न हुने बल भनेको लोड हो भनेर भन्छ। ओके, अब मेकानिकल एडभान्टेज हेर्नुहोस् है। मेकानिकल एडभान्टेज के हो त? मेकानिकल एडभान्टेज भनेको द रेसियो अफ द लोड टु द इफोर्ट एप्लाइड हैन। भने कसको रेसियो रहेछ? द रेसियो अफ द लोड टु द इफोर्ट एप्लाइड। माथि लोड राख्ने, तल इफोर्ट राख्ने। लोड र इफोर्टको जुन रेसियो हो त्यो भनेको मेकानिकल एडभान्टेज रहेछ। बुझ्नुभयो त? मेकानिकल एडभान्टेज भनेको सिम्पल छ। द रेसियो अफ द लोड टु द इफोर्ट एप्लाइड
हैन इट्स कॉल्ड मेकानिकल एडभान्टेज इट इज डिनोटेड बाय MA ए छुटेछ मेकानिकल एडभान्टेज MA ले डिनोट गर्छौं हामी इट इज एफेक्टेड बाय फ्रिक्सन मेकानिकल एडभान्टेजलाई फ्रिक्सनले चाहिँ एफेक्ट गर्छ एन्ड वेट अफ द मसिन मसिनको वेटले पनि इफेक्ट गर्छ हैन कहिलेकाहीँ आउँछ यो मेकानिकल एडभान्टेजलाई केले असर गर्छ भन्नु भने मेकानिकल एडभान्टेज इज एफेक्टेड बाय फ्रिक्सन एन्ड वेट अफ अ मसिन भन्नु पर्यो मेकानिकल एडभान्टेजलाई फ्रिक्सनले असर गर्छ भन्नु पर्यो है यो कुनै बेला फेरि पनि रिभिजन हुन सक्छ यो कुरा चाहिँ है अब मेकानिकल एडभान्टेज भनेको MA इक्वल टु लोड बाइ इफोर्ट किनभने लोड र इफोर्टको रेशियो नै के हो त मेकानिकल एडभान्टेज यसरी हामी फ्र्याक्सनको फर्ममा लेख्यौँ भने यसलाई हामी रेशियो भन्न सक्छौँ माथि लोड तल इफोर्ट राख्यौँ भने त्यो के हो त मेकानिकल एडभान्टेज भयो मेकानिकल एडभान्टेज हैज नो युनिट मेकानिकल एडभान्टेजको युनिट नै हुँदैन किन होला भन्दा माथि लोड हुन्छ त है लोड भनेको पनि अ काइन्ड अफ फोर्स इफोर्ट भनेको पनि फोर्स नै हो फोर्स भएपछि दुईटैलाई न्युटनमा नाप्छ माथि पनि न्युटन तल पनि न्युटन न्युटन कट अफ भएपछि त्यहाँ कुनै पनि युनिट बाँकी हुँदैन त्यसैकारणले नो युनिट मेकानिकल एडभान्टेज हैज नो युनिट एज किन हो त भन्दा इट इज द रेशियो अफ टु फोर्सेस यो दुईटा बलहरूको रेशियो हो क्या त्यो भएर यो मेकानिकल एडभान्टेज चाहिँ के हुँदैन त भन्दाखेरि युनिट चाहिँ हुँदैन हेर्नुहोस् है यहाँ एकदम सिम्पल न्युमेरिकल गरेको छु मैले जुन मेकानिकल एडभान्टेज निकाल्ने लोड अफ 2000 न्युटन इज lifted by a machine applying 500 Newton force भनेको 500 न्युटन बल लगाएर 2000 न्युटन लोडलाई उठाइएको छ एउटा मसिन प्रयोग गरेर क्याल्कुलेट द मेकानिकल एडभान्टेज अफ मसिनको मेकानिकल एडभान्टेज चाहिँ क्याल्कुलेट गर्नुस् न त भनेको छ गिवन लोड दिएको छ 2000 न्युटन इफोर्ट दिएको छ 500 न्युटन अब हामीलाई थाहा छ वी नो मेकानिकल एडभान्टेज भनेको लोड बाइ इफोर्ट हो लोड भनेको 2000 न्युटन इफोर्ट भनेको 500 न्युटन इक्वल टु 4 आयो 4 को कुनै युनिट छैन त्यहाँ न्युटन मिटर सेकेन्ड त्यस्तो कुनै युनिट छैन किनभने मेकानिकल एडभान्टेजको कुनै पनि युनिट हुँदैन मेकानिकल एडभान्टेज डजन्ट हैज के त युनिट्स हैन ओके तल हेर्नुस् एउटा क्वेशन पनि छ त्यहाँ त्यो मेकानिकल एडभान्टेज 4 आयो यसको मिनिङ के हुन्छ द मेकानिकल एडभान्टेज अफ मसिन इज 4 व्हाट इज इट्स मिन्स यसको अर्थ के हो यसले के अर्थ दिन्छ हामी मेकानिकल एडभान्टेज 4 भयो भन्नुको अर्थ के हो त भन्दा द मेकानिकल एडभान्टेज अफ मसिन इज 4 that means त्यसको अर्थ के हो भने हामीले एप्लाइड गरेको एप्लाइड इफोर्ट अन द मसिन हैन मसिनमा एप्लाइड गरेको इफोर्टले के गर्छ त क्यान लिफ्ट 4 टाइम्स हेभियर लोड है हामीले जति लोड एप्लाई गरेका छौं नि जस्तै यहीको न्युमेरिकलमा कुरा गर्ने भने 500 न्युटन हामीले इफोर्ट चाहिँ एप्लाई गरेको त 2000 न्युटन फेरि लोड के गरेको लिफ्ट गरेको नि यसो हेर्दा यहाँ के देखियो इफोर्टको कम्प्यारिजनमा हैन इफोर्ट भन्दाखेरि 4 टाइम्स हेभियर लोड चाहिँ लिफ्ट गर्न सकिन्छ भनेको यो इट इज इम्पोर्टेन्ट है मैले भनिरहेको छु यो लाइन इम्पोर्टेन्ट छ एक्जाममा आउन पनि सक्छ है एक्जाममा यस्तो क्वेशनहरु आउन सक्छ है त ल ओके अब अर्को टपिक छ भेलोसिटी रेशियो the ratio of the distance traveled by effort to the distance traveled by load is called velocity ratio भने चाहिँ के रहेछ त भन्दाखेरि इफोर्ट डिस्टेन्स र लोड डिस्टेन्स को के रहेछ त भन्दाखेरि रेशियो रहेछ के रे इफोर्ट डिस्टेन्स र लोड डिस्टेन्स को रेशियो पहिला तपाईले इफोर्ट डिस्टेन्स भन्नु भयो भने माथि चाहिँ इफोर्ट डिस्टेन्स नै लेख्नु पर्छ हे
The ratio of the distance traveled by effort to the distance traveled by load is called velocity ratio. Hey, it doesn't affected by friction. Again, mechanical advantage like mechanical advantage like friction le affect garcha bhane thyo tara velocity ratio like friction le affect gardaina. It is denoted by dr. Velocity ratio la hami dr le denote garchau. It has no unit. यसमा पनि युनिट हुँदैन किनभने it is the ratio of two distance. दुईटा डिस्टेन्स को रेशियो माथि इफोर्ट डिस्टेन्स होला हैन तल चाहिँ लोड डिस्टेन्स होला. त्यसैले भेलोसिटी रेशियोलाई चाहिँ हामी के बुझ्छौं त भन्दाखेरि ईडी भनेको इफोर्ट डिस्टेन्स, एलडी भनेको लोड डिस्टेन्स. इफोर्ट डिस्टेन्स बाइ लोड डिस्टेन्स गर्यो भने त्यो भनेको भेलोसिटी रेशियो हो. ल यसमा पनि मैले एउटा जनरल हिसाब गरेको छु. त्यहाँनेर पहिले यतापट्टिको इमेजमा याद गर्नुस्. तल लोड छ. लोड कति माथि आयो हैन लोड चाहिँ कति माथि गयो भनेको त्यो लोडले कति डिस्टेन्स ट्राभल गर्यो भनेको हे. अनि त्यस्तै गरी यहाँ पनि यो एरो छ नि एरो भन्ने पार्ट त्यो भनेको इफोर्टको डिस्टेन्स हो. इफोर्टको डिस्टेन्स. यो फ्रान्जल्स भनेको चाहिँ फ्रान्जल्स भनेको के भन्ने त्यो लोड हो. लोड कति डिस्टेन्स ट्राभल गर्यो भनेको. त्यो एरोले चाहिँ के जनाउँछ रे फेरि इफोर्ट कति डिस्टेन्स ट्राभल गर्यो कति दूरी पार गर्यो भनेको है. ल हेर्नुस् the load distance and effort distance are 10 centimeter and 15 centimeter respectively. भनेको लोड डिस्टेन्स 10 छ effort distance 15 छ है respectively. In simple machine है calculate the velocity ratio of simple machine. Simple machine को velocity ratio calculate गर्नुस्. लोड डिस्टेन्स 10 सेन्टिमिटर. लोडले कति पार गरेको 10 सेन्टिमिटर. Effort distance 50 centimeter. Velocity ratio को फर्मुला त हामीलाई थाहा छ. Effort distance by load distance. Effort distance भनेको 50 centimeter. Load distance भनेको 10 centimeter 5 आयो. हेर्नुस् है अहिलेको जस्तो क्वेशन तल बन्छ. The velocity ratio of machine is 5. What is its mean? यसको अर्थ के हो? The velocity ratio of machine is 5. That means load move 5 times less. यो लोड चाहिँ 5 गुना कम हिँड्छ अरे. हेर्नुस् है फेरि म पढे. That means load move 5 times less than effort. Effort भन्दा लोड चाहिँ 5 गुना कम डिस्टेन्स ट्राभल गर्छ भनेको है. त्यसको मिनिङ भनेको एक्जाममा सोध्ला क्वेशन है. डिफरेन्स बिट्विन मेकानिकल एडभान्टेज एन्ड भेलोसिटी रेशियो. यो दुईटा टर्मिनोलोजीहरु धेरै युज भइराख्ने टर्महरु है. मेकानिकल एडभान्टेज र भेलोसिटी रेशियो के फरक छ त? ल हेर्नुस् है त. मेकानिकल एडभान्टेज के हो? इट इज द रेशियो अफ लोड टु द इफोर्ट एप्लाइड. कसको रेशियो? रेशियो अफ लोड एन्ड इफोर्ट भनेको लोड टु द इफोर्ट एप्लाइड. अनि भेलोसिटी रेशियोमा इट इज द रेशियो अफ इफोर्ट डिस्टेन्स टु लोड डिस्टेन्स. मेकानिकल एडभान्टेजतिर हेरौँ. इट इज एफेक्टेड बाई फ्रिक्सन. यसलाई फ्रिक्सनले असर गर्छ मेकानिकल एडभान्टेजमा. त भेलोसिटी रेशियोलाई इट इज नट एफेक्टेड बाई फ्रिक्सन. फ्रिक्सनले असर गर्दैन. त्यसैले velocity ratio is always more than mechanical advantage. And there is a say फेरि भनिरहेको छु. Velocity ratio is always more than mechanical advantage because mechanical advantage is affected by friction but velocity ratio is not affected by friction. जुन चाहिँ फ्रिक्सनबाट एफेक्टेड हुँदैन त्यसको भ्यालु जहिले पनि बढी हुनुपर्छ. त्यसैले मेकानिकल एडभान्टेज भन्दा भेलोसिटी रेशियो जहिले पनि बढी हुन्छ सिम्पल मसिनमा.
ओके अब अर्को टर्म आयो इफिसियन्सी यो तीनवटा टर्मलाई म फेरि भन्दैछु मेकानिकल एडभान्टेज भन्ने टर्म भेलोसिटी रेशियो भन्ने टर्म र इफिसियन्सी भन्ने टर्म धेरै युज भइरहेको छ है ओके The efficiency of a simple machine is defined as the percentage ratio of output work to input work. कुनै पनि सिम्पल मेसिनमा काम गर्दाखेरि त्यहाँ इनपुट वर्क हुन्छ इनपुट वर्क हैन अनि त्यसपछि आउटपुट वर्क पनि हुन्छ हैन यसरी इनपुट वर्क र आउटपुट वर्क को पर्सेन्टेज रेशियो भनेको के हो त एफिसिएन्सी हो त्यसमा जहिले पनि आउटपुटलाई माथि राख्नुपर्छ है The efficiency of a simple machine is defined as the percentage ratio of output work to input work. Percentage भनेपछि 100 into 100 गर्नुपर्छ है The percentage ratio भनेपछि into 100 गर्नै पर्छ The percentage ratio of output work to input work is called efficiency. त्यसलाई हामी एटाले डिनोट गर्छौं एटा n लेखेर अलि लामो तन्काएपछि त्यसलाई एटा भन्छ efficiency. Okay. Efficiency eta equal to output work by input work into 1000. Sorry, 100. है percentage ratio ओके त यहाँनिर एउटा नयाँ टर्म घुसेर आयो त्यो के भनेको के हो भन्ने लाग्छ हामीलाई त्यहाँ नयाँ टर्म आएको भनेको आउटपुट वर्क भनेको इनपुट वर्क भनेको चाहिँ के हो त भन्ने लाग्छ हामीलाई हेर्नुस् है अब तल हेर्नुस् वर्क डन इन मसिन इज कल्ड इनपुट वर्क मसिनमा गरेको काम इफोर्टले सुरुमा हामीले लगाउने त इफोर्ट हो नि त यहाँनिर सुन्नुस् है कुनै पनि सिम्पल मेसिनमा काम गर्दाखेरि सबैभन्दा पहिला हुने एक्सन भनेको के हो भने इफोर्ट एप्लाई गर्ने हो इफोर्ट एप्लाई गर्दाखेरि त्यो मसिनमा भएको काम वर्क डन इन मसिन हे त्यसलाई हामी इनपुट वर्क भन्छौं जसलाई फर्मुलामा इनपुट वर्कको फर्मुला हुन्छ इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स हे त्यसैगरी आउटपुट वर्क भनेको के हो त हे त्यसैगरी आउटपुट वर्क भनेको के हो आउटपुट वर्क भनेको चाहिँ वर्क डन बाइ मसिन मसिनले गरेको काम मसिनले गरेपछि निकाल्ने काम के चाहिँ आउटपुट भयो त भित्र मसिनले दुनिया गर्यो प्रोसेस गर्यो अनि लास्टमा निकाल्यो भने त्यसलाई हामी के भन्छौं आउटपुट वर्क भन्छौं त्यो आउटपुट वर्क कसले गर्ने हो मसिनले गर्ने वर्क डन बाइ मसिन है मसिनले गरेको कामलाई हामी के भन्छौं त आउटपुट वर्क भनेर भन्छौं फेरि पनि म रिभिजन गरे इनपुट वर्क भनेको के हो त भन्दाखेरि मसिनमा हुने काम वर्क डन इन मसिन बाइ इफोर्टले मसिनमा गरेको काम भनेको इनपुट त फेरि आउटपुट भनेको के हो त आउटपुट भनेको वर्क डन गरेको काम बाइ मसिनले गरेको कामलाई आउटपुट भन्छ आउटपुटको फर्मुला लोड इन्टु लोड डिस्टेन्स हो जस्तै यतापट्टिको फिगरमा हेर्नुस् फिगरमा हेरेर तपाई क्लियर हुन सक्नुहुन्छ माथिबाट सुरुमा एप्लाई भएको इनपुट वर्क अब भित्र मसिनले प्रोसेस गरेर केही निकाल्ला मोमो बनाएर निकाल्ला अथवा केही निकाल्ला हैन किनकि आउटपुट हुन्छ त्यसलाई हामी आउटपुट वर्क भन्छौं माथिबाट 100 हालेको इनपुट चाहिँ 100 गरेको किन पर्सेन्टेज रेशियो भनेको छ नि पर्सेन्टेज रेशियो भन्नुको मतलब त सुरुमा 100 नै भयो भन्ने बुझिन्छ त इनपुट कति थियो 100 नै थियो त आउटपुट कति भयो 90 भयो कि 80 भयो कि 100 मा 100 नै भयो कि 75 भयो कि हैन हो इनपुट वर्क को कति पर्सेन्टेज इनपुट वर्क को 100 इनपुट वर्क को कति पर्सेन्टेज चाहिँ आउटपुट भयो भनेर क्याल्कुलेसन गरिन्छ भने त्यसलाई भनेको इफिसियन्सी हो
relation among mechanical advantage, velocity ratio, and eta अथवा efficiency of machine. We know, हामीलाई थाहा छ, efficiency equal to output work by input work into 100. यो त सबैलाई थाहा छ, यो भर्खरैको कुरा हो. efficiency को फर्मुला यही हो, output work by input work into 100%. अनि फर्मुला पनि लेख्थ्यौं न त, आउटपुट वर्क भनेको के हो त? आउटपुट वर्क को ठाउँमा हामी लोड इन्टु लोड डिस्टेन्स गर्दैनौं न. इनपुट वर्क भनेको ठाउँमा के गर्दैनौं? इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स गर्दैनौं. हामीले केही नयाँ केही गरेको छैन, मात्रै आउटपुट वर्क र इनपुट वर्क को फर्मुला त्यहाँ लगाएर राखेको. यहाँनेर के भयो? यहाँनेर हेर्नुस् है, यहाँनेर लोड बाइ इफोर्ट भयो. लोड बाइ इफोर्ट यो फ्र्याक्सन को रुलमा गयो. ए लोड बाइ इफोर्ट भयो. त्यसपछिको जुन यहाँ लोड डिस्टेन्स बाइ इफोर्ट डिस्टेन्स छ नि, यो चाहिँ के भयो त भन्दा उल्टो भयो. क्या उल्टी हो? इफोर्ट डिस्टेन्स माथि गयो, लोड डिस्टेन्स तल आयो. तल लेख्ने बेला मेरो त त्यस्तै भएछ हैन? इफोर्ट डिस्टेन्स माथि गयो, लोड डिस्टेन्स तल हरमा आयो. ल यस्तो पो भन्यो. माथिको यसलाई नै हामीले फ्र्याक्सनको रुलमा लगेर लेखेको हो. यो प्रोसेस चाहिँ, यो स्टेप चाहिँ केही नयाँ गरेको छैन हामी त. यस्तो पो भनेको फेरि इफिसिएन्सी एटा इक्वल टु त के हुने रहेछ? लोड बाइ इफोर्ट भनेको मेकानिकल एडभान्टेज हो. अनि इफोर्ट डिस्टेन्स बाइ लोड डिस्टेन्स भनेको चाहिँ भेलोसिटी रेशियो हो इन्टु 100. त्यसो भए त इफिसिएन्सी बराबर त हामी के गर्न मिल्दो रहेछ त? अर्को फर्मुला पनि भन्यो नि त इफिसिएन्सीको त, हैन र? मेकानिकल एडभान्टेज बाइ भेलोसिटी रेशियो इन्टु 100 गरेर हो. यो दुईटा फर्मुलाबाट हामी के गर्न सक्छौं त भन्दाखेरि इफिसिएन्सी चाहिँ निकाल्न सकिँदो रहेछ. एउटा यो फर्मुला युज गरे पनि भयो हैन, एउटा तपाईले यो फर्मुला युज गर्दा पनि भयो, अर्को यो फर्मुला युज गरेर पनि तपाईले इफिसिएन्सी निकाल्न सक्नुहुने भयो है त. ल दुईटा फर्मुला मध्ये कुन एउटा फर्मुला कुन बेटर लाग्छ हैन? कुन कन्डिसन अनुसार, क्वेशनको कन्डिसन अनुसार कुन एप्लाई गर्नुहुन्छ त्यो एप्लाई गर्न सक्नुहुन्छ. ल तल हेर्नु. सो एफिसिएन्सी अल्सो डिफाइन एज द, एफिसिएन्सीलाई चाहिँ हामीले अर्को शब्दबाट डिफाइन पनि के गरेर मिल्दो रहेछ त भन्दा पर्सेन्टेज रेशियो अफ मेकानिकल एडभान्टेज एन्ड भेलोसिटी रेशियो अफ मसिन इज अल्सो कल्ड efficiency of simple machine. सिम्पल मसिनलाई यसरी पनि हामी डेफिनेसन गर्न सकिँदो रहेछ दुईटा वेबाट भन्ने कुरा है. पर्फेक्ट मेसिन और आइडल मसिन. पर्फेक्ट मेसिन और आइडल मसिन. डेली लाइफमा यस्तो पर्फेक्ट मेसिन भन्ने पोसिबल होला नहोला है? हेर्नुस् है, पर्फेक्ट मेसिन और आइडल मसिन. पर्फेक्ट मेसिन भनेको के बुझ्नुस् भने 100 हाल इनपुट 100 भएपछि आउटपुट पनि 100 नै हुनुपर्ने क्या. त्यस्तो मेसिनलाई हामी पर्फेक्ट मेसिन और आइडियल मेसिन भनेर भन्छौँ. हेर्नुस् है, द मसिन इन व्हिच जहाँ द आउटपुट वर्क, यो बाहिर हुने आउटपुट वर्क इज इक्वल टु द इनपुट वर्क. त्यो आउटपुट वर्क चाहिँ इनपुट वर्कसँग इक्वल भयो भने त्यस्तो मसिन हैन, त्यस्तो आउटपुट र इनपुट वर्क चाहिँ इक्वल बनाउने त्यस्तो मसिनलाई हामी पर्फेक्ट मसिन अथवा आइडियल मसिन भन्छौँ. इट इज द मसिन विदाउट फ्रिक्सन. यसमा घर्षण भन्ने कुरा नै हुँदैन पर्फेक्ट मसिनमा. एफिसिएन्सी अफ आइडल मसिन इज 100% भनेको इनपुट कति गरेको हो थाहा छैन, तर आउटपुट चाहिँ के हुन्छ 100% हुन्छ. माथि जति लगाएको हो इनपुट वर्क आउटपुट वर्क पनि त्यति नै हुन्छ. इन प्र्याक्टिस, इन डेली लाइफ there is no idle machine. यो इमेजिनरी मात्रै हो, यो इमेजिनेसन मात्रै हो. तर इन प्र्याक्टिस हैन, यो अभ्यासमा र हाम्रो दैनिक जीवनमा चाहिँ यो आइडल मसिन चाहिँ बनेको छैन अहिलेसम्म. इनपुट वर्क 100 हुने, आउटपुट वर्क पनि 100 हुने त्यस्तो मसिन अहिलेसम्म प्र्याक्टिसमा छैन. इट इज आइडल मसिन हैन. Output work is always less than input work. And there is सुन्नुस् है,
आउटपुट वर्क चाहिँ जहिले पनि के हुन्छ, अलवेज के हुन्छ, आउटपुट चाहिँ लेस देन इनपुट वर्क, बिकज अ पार्ट अफ इनपुट, जस्तै तपाईँले 100 इनपुट गर्नुभयो भने 90% बाहिर निस्केला, तर 10% के हुन्छ, a part of input work is wasted in overcoming friction and moving the part of machine. भनेको त्यहाँ 100 पार्ट चाहिँ इनपुट गरेको थियो, त आउटपुट वर्क हुने बेलामा सर्टेन चाहिँ आउटपुट वर्क हुने भयो, त बाँकी भएको जस्तै 100 इनपुट गरेकोमा 80 चाहिँ आउटपुट भयो, 20 कहाँ हरायो त, भित्र मसिनको त्यो फ्रिक्सन हुने बेलामा खायो, त्यो मेसिन चल्ने बेलामा त्यही लस्ट भयो एनर्जी चाहिँ है। ओके, त्यो भनेको त्यही भएर जहिले पनि आउटपुट वर्क चाहिँ जहिले पनि लेस हुन्छ देन इनपुट वर्क। डिफरेन्ट बिट्विन प्र्याक्टिकल मसिन एन्ड पर्फेक्ट आइडियल मसिन। प्र्याक्टिकल भनेको हामीले दैनिक जीवनमा चलाउने मेसिन र पर्फेक्ट मेसिनको चाहिँ फरक। इट्स एफिसिएन्सी इज अलवेज लेस देन 100 प्र्याक्टिकल मेसिनको, हाम्रो दैनिक जीवनमा चलाउने गरेको मेसिनको है। त पर्फेक्ट मेसिनको चाहिँ के हुन्छ, इट्स एफिसिएन्सी इज 100%। इन दिस मसिन आउटपुट वर्क इज लेस देन इनपुट वर्क। यो प्र्याक्टिकल मेसिनमा जहिले पनि आउटपुट वर्क इज लेस देन इनपुट वर्क। पर्फेक्ट मेसिनमा चाहिँ इन दिस मसिन आउटपुट वर्क इज इक्वल टु इनपुट वर्क। प्र्याक्टिकल मेसिनमा के हुन्छ, इन दिस मसिन MA मेकानिकल एडभान्टेज इज लेस देन भेलोसिटी रेसियो। त पर्फेक्ट मेसिनमा के हुन्छ, मेकानिकल एडभान्टेज इज इक्वल टु भेलोसिटी रेसियो। ओके, त यहाँ एउटा न्युमेरिकल छ, यो चाहिँ आज हामी भ्याउँदैनौँ, हामी नेक्स्ट सेसनमा गरौँला।